अखिल भारतीय गोर्खालीग पार्टीको भारती तामाङ समूहले दार्जिलिङका लोकसभा सांसद राजु विष्टलाई राजीनामा दिनुपर्ने माग गरेपछि यता भाजपा दार्जिलिङ जिल्ला समिति सांसद राजु विष्टको बचाउमा अघि आएको छ। छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दामा चुनाव जितेर सांसद राजु विष्टले अहिलेसम्म छुट्टै राज्य गोर्खाल्यान्ड गठनको निम्ति कुनै पहल नगरेको भन्दै गोर्खालीग पार्टीले सांसद राजु विष्टको राजीनामाको माग गर्दै दार्जिलिङ शहरमा व्यापक पोस्टरिङ समेत गर्ने कार्य गरिसकेको छ। यस्तो अवस्थामा सांसद राजु विष्टको पक्षबाट अहिलेसम्म कुनै प्रतिक्रिया नआए पनि भाजपा दार्जिलिङ जिल्ला समितिका अध्यक्ष कल्याण देवानले प्रतिक्रिया दिएका छन्। उनले सांसद राजु विष्टले छुट्टै राज्य गोर्खाल्यान्ड गठनको पक्षमा अहिलेसम्म धेरै कार्यहरू गरेको दावी गर्दै सांसद विष्टको राजीनामाको माग गर्नु मूर्खता रहेको समेत बताएका छन्। यसका साथै उनले सांसद विष्टको राजीनामाको माग गर्ने गोर्खालीग पार्टीको कार्यप्रति घोर भर्त्सना समेत जनाएका छन्। हिज दार्जिलिङमा भारतीय खेमा गोर्खालीगको तर्फबाट दार्जिलिङका सांसद बीजेपी पार्टीबाट 4 लाख भोटले विपक्षीलाई जितेर चुनिनु भएको सांसद राजु विष्टज्यूको विरोधमा उहाँले इस्तिफा लिनुपर्छ भन्ने माग गरेर जुन विज्ञप्ति जारी गर्नुभएको थियो त्यस विषयमा आज हामी बीजेपी दार्जिलिङ डिस्ट्रिक्ट कमिटीबाट हामी स्पष्टीकरण दिन चाहन्छौँ। जुन चाहिँ विज्ञप्ति जारी गर्नुभयो उहाँहरूले यो एउटा राजनैतिक ज्ञान नहुनु अनि एउटा मूर्खता एउटा प्रमाणित गर्नुभएको छ। यो एउटा दुःख लाग्दो विषय हो कि राजनैतिक पार्टीले जनहितको निम्ति सधैँ आफ्नो विचारधाराहरू जनहितको पक्षबाट राख्नु गर्नुपर्छ जसद्वारा जनताको हित होस्। तर राजनीतिक स्वार्थ र कसैको चाप्लिसी गर्न भन्ने विचारधारा राख्नु अत्यन्त दुःखदायक हो यो दार्जिलिङको जनताको लागि। हामीले यस्ता कुनै राजनीतिक पार्टीबाट यस्तो स्टेटमेन्ट आउँछ भन्ने सोचेका थिएनौँ, किनभने आज राजु विष्टजीलाई बलजफ्ती इस्तिफा गराउने हो भने आज यसको विकल्प अर्को के हुन सक्छ त्यो पनि त देखाउनु पर्यो। आज राजु विष्टजीको विकल्प अर्को के छ यो जनता गोर्खा जातिको लागि? आज एउटै मात्रै सांसद राजु विष्टजी हुनुहुन्छ जसद्वारा केन्द्र सरकारमा गोर्खाहरूको निम्ति आफ्नो अस्मिताको रक्षा गर्नको निम्ति एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन हुनुपर्छ भन्ने विषय आज भारत सरकारको गृह मन्त्रालय र प्राइम मिनिस्टर सम्ममा यो मुद्दाको घरिघरि उठान भइरहेको छ। घरिघरि यो उहाँहरूलाई अवगत गराइरहेको छ अनि यसप्रति उनीहरूले गम्भीर रूपले विचार गरिरहेकै छ। र यस्तो परिस्थितिमा आज पर्मानेन्ट पोलिटिकल सल्युसन जो चाहिँ एउटा गोर्खा जातिको अस्मिताको रक्षा गर्नको निम्ति आवश्यक छ, संवैधानिक पद्धतिमा यसको समाधान हुनुपर्छ भन्ने पक्ष बीजेपी पार्टीको पक्ष हो, जुन कुरालाई आज पहाडवासीले पनि सहमति दिएर आज उहाँलाई सांसद बनाएर पठाएपछि उहाँले आफ्नो काम इमान्दारितापूर्वक गरिरहेको यो स्पष्ट जनतालाई थाहा छ। यस कारणले गर्दाखेरि आज सानो सानो इस्युजहरू गोर्खा जातिको हितको निम्ति आज चिया बगानको निम्ति मिनिमम वेजेस एक्टदेखि लिएर गोर्खाहरूले सैनिक भर्तीमा जुन समस्या भोगिरहेको छ त्यस विषयमा लिएर, पानीको समस्या लिएर, कोभिडको समस्या लिएरदेखि आधार सेवा केन्द्रको एउटा विषयवस्तु लिएर साना साना रोगी बिरामीहरूको निम्ति जुन प्रकारले पहल उहाँले गरिरहेको छ, यस्तो परिस्थितिमा हामीले आज तुलनात्मक दृष्टिले हेऱ्यौँ भने आजभन्दा विगतमा जति एमपीहरू दार्जिलिङबाट गए
उनीहरूले गरेका योगदानहरू सामूहिक रूपमा हामीले लेखाजोखा गऱ्यौँ भने हाम्रा राजु विष्टज्यूको योगदान धेरै नै उच्च स्तरीय छ, धेरै नै योगदानहरू छ र उहाँले यो जातिको निम्ति इमान्दारितापूर्वक आफ्नो तर्फबाट आफ्नो संसाधन, व्यक्तिगत संसाधन लगाएर पनि उहाँले काम गरिरहनु भएको यो जनताले देखिरहेको छ। त्यसले गर्दाखेरि यस्तो परिस्थितिमा आज गोर्खा जातिको एउटा मुद्दाहरूको छिनाफाना गर्नको निम्ति 2024 सालसम्मको एउटा मियादभित्र केन्द्र सरकारले छलफल गर्नुपर्ने अनि त्यसको निम्ति एउटा गोर्खाहरूको एउटा ठुलो दैलो नै भनेको गोर्खाहरूको सांसद हो र राजु विष्टज्यूले आफ्नो भूमिका निष्ठापूर्वक यो उहाँले पालन गरिरहनु भएको छ अनि हामीलाई आशा छ कि 2024 भित्र गोर्खाहरूको मुद्दाको छलफल गर्नमा राजु विष्टले नै अहम भूमिका निर्वाह गर्छ र उहाँको नेतृत्वमा नै गोर्खा जातिले न्याय पाउँछ भने सबै गोर्खा जातिहरूले विश्वास गरेको छ। र यस्तो परिस्थितिमा यदि आज राजु विष्टले इस्तिफा दिनुपर्ने हो भने कसले राजु विष्टको भूमिका निर्वाह गर्छ, कसले गोर्खा जातिहरूको निम्ति संसदमा बोल्छ, त्यसको विकल्प के छ त्यो भारती खेमाको हाम्रा नेतृवर्गले हामी जनतालाई देखाउनुपर्छ। अर्को कुरो के हो भने आज गोर्खाल्यान्डको आन्दोलन गर्न मान्छेलाई उक्साएर नाना प्रकारको प्रताडनामा जनतालाई हुम्याएर आफू चाहिँ अन्तमा गएर गोर्खाल्यान्ड विरोधी तत्त्वसँग हात मिलाएर पहाडमा यो एक छत्र राज गर्ने पार्टीहरूप्रति फेरि भारती खेमा चुप छन्। आज गोर्खाल्यान्ड आन्दोलन गर्नेहरूलाई कति प्रताडना दियो, त्यस्तो प्रताडना दिने राज्य सरकार टिएमसी पार्टीप्रति भारती खेमा चुप छन्। यसको अर्थ के हो? किन राजु विष्टज्यूलाई आज आक्षेप, किन राजु विष्टज्यूलाई आज इस्तिफा को दाबी गर्छन्? त्यो एउटै कारण हो, त्यो चाहिँ टिएमसीको चाप्लुसी गरायो। यसकारण फाइदाको लागि, स्वार्थको लागि, राज्य सरकारको चाप्लुसी गर्नको निम्ति, टिएमसीको चाप्लुसी गर्नको निम्ति राजु विष्टज्यूलाई मोहरा बनाउनु यो जनताको अगाडि उदाङ्गो भएको छ। अघि यो अरू केही होइन, यो पश्चिम बङ्गाल सरकार र पश्चिम बङ्गालको सत्ताधारी पार्टी टिएमसी सित एउटा राम्रो एउटा सम्बन्ध जोड्नको निम्ति अनि त्यो सम्बन्ध मार्फत फाइदा लिनको निम्ति यो एउटा चाप्लुसी गर्ने एउटा तरिका हो। साथसाथै यो कुरा इस्तिफा माग्नु भन्ने कुरा यो एउटा गोर्खाहरूको निम्ति एउटा दुर्भाग्यको कुरा हो, किनभने यो इस्तिफा माग्दा गोर्खाहरूको अस्मिताको सुरक्षा गर्ने ढोका सधैँभरिको लागि बन्द हुन्छ। यसकारण हाम्रा जनताहरूले यी कुराहरू वास्तविक रूपमा तथ्यहरू केलाएर यसको पछाडिको पृष्ठभूमि केलाएर बुझ्नु जरुरी छ। म अनुरोध गर्छु सम्पूर्ण जनतालाई कि यस्ता वाहियत कुराहरू, वाहियत वक्तव्यहरूलाई गहनतासित नलिने अनि यी सबै भ्रम फैलाउने र एउटा जातिको हितमा यसले ठुलो नोक्सान पुर्याउने वक्तव्यहरू हुन्छ र यस्ता उटपटाङ कुराहरूको जनताले विरोध गर्नुपर्छ। किनकि राजु विष्टज्यू आजको दिनमा वर्तमानमा गोर्खाहरूको जुनै पनि समस्याको कडाभन्दा कडा अनि एउटा प्रखर रूपमा प्रभावकारी ढङ्गमा केन्द्र सरकार समक्ष पुर्याउने एउटा माध्यम हुन्। उहाँले पुर्याइरहनु भएको छ। हरेक विषयवस्तुहरू उहाँको व्यक्तिगत सम्पर्क, जुन प्रकारको नजिकको सम्पर्क
क्याबिनेट मिनिस्टर्सहरूसित छ, त्यसको फाइदा धेरै नै गोर्खा जातिलाई आज भइरहेको हामीले देखिरहेका छौँ। यस्तो परिस्थितिमा यस्ता वक्तव्यहरू आउनु यो एउटा हाम्रो समाजको र जातिको निम्ति दुर्भाग्यको कुरा हो भनी म ठहर गर्छु र यस कुराको म घोर भत्सर्ना र खण्डन गर्छु र म आह्वान गर्छु सम्पूर्ण जनतालाई यस्ता जनविरोधी वक्तव्य र तत्त्वहरूप्रति सतर्क र सचेत रहने म आग्रह गर्छु। धन्यवाद।